नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुशी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरी हामी प्रदेश डायरी मार्फत प्रदेश अन्तर्गतका विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी एवं कृषि पर्यटन सम्बन्धी विषयवस्तुलाई समेट्ने गर्दछौं। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका बारेमा रोल्पाको दुर्गम गाउँमा प्रहरीले सचेतना कार्यक्रम गरेको छ। इलाका प्रहरी कार्यालय घरती गाउँका प्रहरी निरीक्षक शंकर खड्काको नेतृत्वमा जिल्लाको माडी गाउँपालिका 2 पारेबाङ गाउँमा कोरोनाका बारेमा घर दैलो सचेतना कार्यक्रम तथा 600 वटा साबुन वितरण गरिएको हो। दलित तथा विपन्न समुदायको बसोबास रहेको उक्त गाउँमा घर-घरै पुगेर कोरोनाबाट बच्न साबुन पानीले हात धुने, बिरामी परेमा तत्काल अस्पताल जाने र व्यक्तिगत सरसफाइमा ध्यान दिन अनुरोध गरेको इप्रका घरती गाउँका प्रमुख प्रहरी निरीक्षक शंकर खड्काले जानकारी दिनुभयो। उक्त क्षेत्रमा स्थानीय तवरबाट हालसम्म कोरोनाबारे कुनै प्रकारको सचेतना कार्यक्रम नभएको अवस्थामा प्रहरीले गरेपछि स्थानीय सरकारले पनि थप कार्यक्रमको तय गर्ने जनाएको छ। प्रदेश 5 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेशभरिका 12 वटै जिल्लाहरूबाट प्राप्त गरिने सूचनाको प्रभावकारिता बढाउन सूचना अभिमुखीकरण तालिम सञ्चालन गरेको छ। प्रदेशका 12 वटै जिल्लामा कार्यरत सूचना समन्वयकर्ताहरूलाई सो अभिमुखीकरण तालिममा समावेश गराएको छ। विभिन्न खालका आपराधिक कार्यदेखि विपदका समयमा समस्या समाधान गर्न समन्वयकर्ताले दिएको सूचना महत्त्वपूर्ण हुने भएकोले यस्ता किसिमका कार्यक्रमले सूचनाको विश्वसनीयता अभिवृद्धि गर्ने सुरक्षा समन्वय महाशाखाका प्रमुख हरिसिंह धामीले बताउनुभयो। नेपालको संविधानले परिकल्पना गरे बमोजिम संघ प्रदेश र स्थानीय तहको निर्माणसँगै प्रदेशको नयाँ संरचनाले बिस्तारै आफ्ना काम र प्रभावकारिता बढाउँदै लगेका बेला प्रदेश 5ले पनि आफ्नो प्रभाव जनतामा बढाउँदै लगेको छ। प्रदेश 5 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेश 5 का 12 जिल्लाबाट प्राप्त गरिने सूचनालाई प्रभावकारिता बढाउन अभिमुखीकरण गरेको छ। प्रदेशका 12 वटै जिल्लामा कार्यरत सूचना समन्वयकर्तालाई यो अभिमुखीकरण गरिएको हो। विभिन्न खालका आपराधिक घटनादेखि विपदका समस्या समाधान गर्न र निराकरण गर्नका लागि समन्वयकर्ताले दिएको सूचना कोसेढुङ्गा साबित भएको छ। विभिन्न जिल्लामा भएका घटनाको सूचनाका आधारमा प्रदेशलाई काम गर्न सजिलो भएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सुरक्षा समन्वय महाशाखाका प्रमुख हरिसिंह धामीले बताउनुहुन्छ। हाम्रो यस प्रदेशभित्रका 12 वटा जिल्लाहरूमा हामीले प्रदेश सूचना मामिला केन्द्र स्थापना गरेका छौँ र जिल्लाको प्रमुख जिल्ला अधिकारीकै अफिसमा हाम्रो कर्मचारीहरू बस्नुहुन्छ र प्रदेश भित्रका आफ्ना जिल्लाहरूमा जो जो खटिनु भएको छ उहाँहरूले हामीलाई विपद सम्बन्धी घटना, आगलागी सम्बन्धी विपद, प्राकृतिक र गैर प्राकृतिक विपद एवं अन्य आपराधिक घटनाहरू समेतको त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर हामी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा दैनिक रूपमा पठाउने काम गरेछ। अहिले प्रभावकारी नै छ। यो हामीलाई पनि यो प्रदेशभित्र शान्ति, सुरक्षा एवं अन्य विपदका घटनाहरू के कस्ता अवस्थाका छन्, कस्ता घटनाहरू यहाँ घट्छन् भन्ने कुराको रेकर्ड मेन्टेन गर्नलाई टेवा पुगेको छ, प्रभावकारी नै रहेको छ। शान्ति सुरक्षाको प्रत्याभूति गराउन, प्रदेशका जनतामा अमन चयन स्थापित गर्न र विभिन्न खालका विपदमा परेका नागरिकहरूलाई उद्धार गर्न र समाधानको बाटो खोज्न सूचना समन्वयकर्ताले ठूलो भूमिका खेलेको सुरक्षा महाशाखाका प्रमुख धामीले बताउनुभयो। प्रदेशमा के कस्ता घटना घटेका छन् र कस्ता प्रकृतिका घटना हुन्छन् भन्ने विषयमा जानकारी प्राप्त भएपछि मात्र प्रदेशमा भएका समस्या समाधानको बाटो खोज्न सजिलो हुनेछ। घटनाका प्रकृति अनुसार काम गर्न सहज हुने भएकाले प्रत्येक जिल्लामा सूचना समन्वयकर्ताले दिएको सूचनाका आधारमा घटेका घटना न्यूनीकरणका लागि सहज भएको छ। यसका आधारमा व्यवस्थित गर्न सहज हुने आन्तरिक मामिला तथा कानून मन्त्रालयका सूचना अधिकारी नारायण अर्यालले बताउनुभयो। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र भएको डिओसी भएको ठाउँमा चाहिँ डिओसीसँग बसेर उहाँहरूसँगै समन्वय गरेर सूचनाहरू दैनिक रूपमा यहाँ पठाउने गर्नुहुन्छ भने अरू डिओसी नभएको जिल्लाबाट पनि उहाँहरूले विभिन्न स्रोतहरू मार्फत स्थानीय तहसँग सम्पर्क गरेर अथवा प्रहरी प्रशासनतिर सम्पर्क गरेर उहाँहरूले दैनिक रूपमा सूचनाहरू यहाँ पठाउनुहुन्छ। यदि सूचना नभएको खण्डमा पनि कुनै पनि सूचना छैन, कुनै घटना घटेको छैन भनेर पनि जानकारी गराउने गर्नुभएको छ। त्यो रिपोर्टलाई चाहिँ हामीले प्रदेश मामिला सूचना केन्द्र यहाँ आइसकेपछि विभिन्न स्रोतबाट आएको सूचनाहरूलाई कम्पाइल गरेर त्यसबाट कुन सूचना माथिल्लो स्तरसम्म पुर्याउनु पर्ने हो हामीले क्याटेगोराइज गर्छौँ। क्याटेगोराइज गरिसकेपछि त्यो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, त्यसै माननीय मन्त्रीज्यूलाई पनि अवगत गराउँछौँ र श्रीमान सचिवज्यूसम्म पनि हामीले अवगतको लागि पठाउँछौँ र त्यो सूचना र त्यसबाट डाटा निकालेर हामीले दैनिक रूपमा पनि इन्ट्री गर्ने गर्छौँ। एउटा विपद सम्बन्धी घटनाहरूको विवरण गरेर र अर्को चाहिँ अन्य घटना जस्तै दुर्घटनाहरूको केसहरू लगायतको अन्य घटना भनेर पनि हामीले क्याटेगोराइज गर्छौँ र त्यसलाई मासिक रूपमा ढालेर मासिक प्रतिवेदन चाहिँ हामीले जसलाई अघि नै भनिसकेँ मैले, मुख्यमन्त्री तथा मन्त्री कार्यालय अनि माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यूसँग हामीले मासिक रूपमा प्रतिवेदन पनि पठाउने गरेको अवस्था छ। सूचना समन्वयकर्ताले दिएको जानकारी प्रदेशमा सम्पूर्ण रेकर्ड हुने र आवश्यकताका आधारमा प्रदेशका मुख्यमन्त्री संघीय मन्त्रालयसम्म रेकर्ड पठाउनुपर्ने सूचना अधिकारी अर्यालको भनाइ छ। सूचना अधिकारीले दिएको सूचनाका आधारमा सम्बन्धित जिल्लामा वास्तविक समस्याको पहिचान गर्न सहज भएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जानकारी दिएको छ। प्रदेश मामिला सूचना केन्द्रमा जानकारी दिने विभिन्न खाले सूचना समन्वयकर्ताहरूले कसरी काम गरिरहेको छ त उनीहरूको अनुभव यस्तो छ। हामीले सूचनाहरू हाम्रो जिल्ला आपतकालीन सञ्चालन केन्द्रमा हामी जिल्ला प्रहरी कार्यालय सशस्त्रको दुईजना हुनुहुन्छ, प्रदेश सूचना केन्द्रको म एउटा छु। प्रहरीले सूचनाहरू ल्याउनुहुन्छ, उहाँ मार्फत हामीले समन्वय गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा हामीले मेलद्वारा सूचना प्रदान गरिरहेका छौँ। यो के अरे कपिलवस्तुमा दुर्घटनाहरू अनि आगलागीहरू विपद सम्बन्धी घटनाहरू जे भयो भने हामी चाहिँ यो के अरे जिल्ला प्रहरी कार्यालयबाट हामीले चाहिँ प्राप्त गर्छौँ। त्यो प्राप्त गरेको हामीले त्यसलाई टिपोटलाई यताउता हेरेर सबै बुझेर अनि इलाका प्रहरी कार्यालय यताउता बुझेर हामीले चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा इमेल गरेर जानकारी दिन्छौँ। सबभन्दा पहिला घटना घट्ने बित्तिकै प्रहरीकोमा आउँछ, त्यसपछि हामीले प्रहरीको मार्फत हामीले जिल्ला प्रदेश सूचना केन्द्रमा त्यसलाई जम्मा गर्छौँ अनि त्यसपछि फेरि हामी आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सूचना केन्द्रमा हामीले त्यसलाई मेल गर्छौँ, फ्याक्स गर्छौँ, एसएमएस गर्छौँ, टेलिफोन गर्छौँ। त्यसरी चाहिँ हामीले सूचनाहरूलाई प्रवाह गर्ने गरेका छौँ। हस्त धन्यवाद। यसरी प्रदेश 5 का विभिन्न जिल्लामा रहेका सूचना समन्वयकर्ताले दिएको सूचनाका आधारमा नै प्रदेश 5 लाई विभिन्न जिल्लाको अवस्थाको यथार्थ जानकारीहरू प्राप्त हुने गर्छ। यसै सूचनाका आधारमा प्रदेशले कुन जिल्लामा कस्ता घटना घटे भन्ने कुराको जानकारी राख्न र सोही बमोजिम समस्या समाधानका उपाय खोज्न सजिलो भएको छ। सूचना मात्र नभएर यसले समाजमा रहेका विद्यमान समस्या समाधानको बाटो खोज्नका लागि पनि मद्दत गर्छ। त्यसैले वास्तविक सूचना आजको आवश्यक हो। यदि सूचना सही भए मात्र समाधानको बाटो खोज्न र विकासको पथमा लम्किन सहज हुनेछ। नेपाल टेलिभिजनका लागि मिलन गाहा, रूपन्देही। प्रदेश नम्बर 5 सरकारले कोभिड-19 को रोकथामका लागि तत्कालै पूर्व तयारी, प्रतिकार्य र नियन्त्रण कार्य अगाडि बढाएको छ। रूपन्देही, दाङ र बाँकेमा आइसोलेसन अस्पतालको निर्माण गरी सञ्चालन गर्ने र सिमानाका बन्द गरी प्रदेशभर लकडाउन गर्ने निर्णय गरेको छ। सिमानाका पूर्ण रूपले बन्द गर्न र प्रदेशभर लकडाउन गर्न गराउन आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सबै प्रमुख जिल्ला अधिकारी सहित माथतका निकायहरूलाई निर्देशन जारी गरेको छ। प्रदेश 5 को सरकारले कोभिड-19 को रोकथामको लागि तत्कालै पूर्व तयारी, प्रतिकार्य र नियन्त्रण कार्य तीव्रताका साथ अघि बढाएको छ। रूपन्देही, दाङ र बाँकेमा आइसोलेसन अस्पतालको निर्माण गरी सञ्चालन गर्ने र सीमा नाकाबन्द गरी प्रदेशभर क्रमशः लकडाउन गर्ने निर्णय गरेको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि सचेतना अभियानदेखि अस्पताल निर्माण र औषधि लगायत अन्य आवश्यक व्यवस्था समेत मिलाइएको प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनु भएको छ। र यसको नियन्त्रणका लागि हामीले प्रदेशका तीनवटा स्थानहरू बुटवल, दाङ र नेपालगञ्जलाई आधार बनाएर आइसोलेसन हस्पिटल बनाउने प्रक्रियालाई अन्तिम चरणमा पुर्याएका छौँ। त्यसैगरी प्रदेशभित्रै हाम्रो थ्रोट स्वाबहरुको चाहिँ नि टेस्टिङ गर्न सकियोस् भन्नका लागि BSL-2 लेभलको चाहिँ ल्याब निर्माण गर्ने प्रक्रियालाई पनि अन्तिम चरणमा पुर्याएका छौँ। त्यसैगरी सबै अस्पतालहरु जहाँ आइसोलेसन वार्डहरु निर्माण गरिएको छ त्यहाँको ल्याब टेक्निशियनलाई स्याम्पल कलेक्सन गर्नका लागि ओरिएन्टेसन कार्य सम्पन्न भइसकेको छ र हामीले दाङ, नेपालगञ्ज र बुटवललाई केन्द्र बनाएर 3 स्थानमा सस्पेक्टेड केस आउनेबित्तिकै त्यो केस म्यानेजमेन्टका लागि चिकित्सकहरुलाई सहयोग गर्ने जुन पर्सनल प्रोटेक्सन इक्विपमेन्ट छ त्यो उपलब्ध गराएका छौं। हेल्प डेस्कहरु निर्माण गरिएका छौं, सञ्चालन गरिएका छन्। ती हेल्प डेस्कहरुको लागि चाहिँ इन्फ्रारेड थर्मामिटरहरु उपलब्ध गराएका छौं र अहिलेसम्म हामीसँग 12-15 जना भन्दा बढी सस्पेक्टेड केस आइसकेको छ। ती सबैलाई आइसोलेसन वार्डमा राखेर म्यानेज गरिएको छ। सबैको स्याम्पल काठमाडौँ पठाइएको छ र धेरै जनाको नेगेटिभ आएको छ र अहिले पनि हाम्रो अस्पतालहरुमा 10 जना भन्दा बढी हुनुहुन्छ र उहाँहरुको स्याम्पल कलेक्सन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको छ र कतिपयको आज साँझसम्म र कतिपयको भोलि दिउँसोसम्म चाहिँ हामीलाई रिजल्ट आइपुग्छ। रूपन्देहीको बुटवल दाहो कारखाना, भीम अस्पताल भैरहवा र देवदह मेडिकल कलेजमा क्वारेन्टाइन र आइसोलेसन अस्पताल निर्माण गरिएको छ। यसैगरी दाङको बेलजुण्डी स्थित आयुर्वेद अस्पताल र बाँके स्थित प्रहरी अस्पताल र क्यान्सर रोग अस्पताललाई आइसोलेसन अस्पताल बनाउन लागिएको छ। सरकारका तर्फबाट प्रदेशभर उच्च सतर्कता अपनाइएको र कोरोना भाइरस रोकथाम, नियन्त्रण र प्रतिरक्षाका लागि आवश्यक तयारी पूरा भएको मन्त्री बरालले बताउनुभयो। जहाँ मान्छेहरु चाहिँ आवतजात गर्ने नाकाहरु छन् अधिकतममा त्यसलाई चाहिँ हेल्प डेस्कहरु निर्माण गरिएको छ भने उतापट्टि भारतपट्टिको काउन्टर पार्टसँगको मिटिङहरु पनि हामीले दैनिक जसो गरिरहेका छौं र जहाँबाट तोकिएका मेन नाकाबाट मात्रै जनसमुदायलाई आवतजात गर्नका लागि उतापट्टिबाट पनि भनिएको छ, यतापट्टिबाट पनि भनिएको छ। यसका बावजुद पनि भारतबाट नेपालमा प्रवेश गर्नेको संख्या निकै उच्च रहेको छ, प्रत्येक दिन बढिरहेको छ। यो कारणले चाहिँ सीमानाकाबाट चाहिँ भारतमा कोभिड-19बाट संक्रमित भएका मानिसहरु सजिलै छिर्न सक्ने सम्भावनाहरु बढिरहेका छन् र त्यसका लागि हामीले अझै थप सतर्कतालाई चाहिँ बढाएका छौं। सीमा नाका पूर्ण रूपले बन्द गर्न र प्रदेशभर लकडाउन गर्न गराउन आन्तरिक मामिला तथा कानून मन्त्रालय र सबै प्रमुख जिल्ला अधिकारी सहितका मातहतका निकायहरूलाई निर्देशन जारी गरिएको छ। प्रदेश सरकारले सामाजिक विकास मन्त्री सुदर्शन बरालको नेतृत्वमा र्यापिड रेस्पोन्स टिम गठन गरेको छ। प्रदेश सरकारले एम्बुलेन्सहरुको विवरण संकलन गर्न र परिचालन गर्न समेत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेको छ। एम्बुलेन्स चलाउन थप चालकहरु तयार गर्नेदेखि सवारी चालकहरुलाई आवश्यक परामर्श गर्ने जिम्मेवारी समेत प्रदान गरिएको छ। भारतबाट आउने मालवाहक सवारीलाई मेडिकल ट्रिटमेन्ट गरेर मात्रै भित्राउने व्यवस्था गर्ने, आवश्यक सामग्रीहरुको अभाव हुन नदिन, बजार प्रणाली सन्तुलित बनाउने, कालो बजारी रोक्न नियमित अनुगमन गर्ने निर्णय पनि प्रदेश सरकारले गरेको छ। सबै कार्यालयहरु र आफ्नो गाउँघर परिसरमा सरसफाई गर्ने, एक आपसमा दूरी कायम गर्ने लगायतका व्यवस्थाका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयले सार्वजनिक सूचना प्रसारण गर्ने निर्णय पनि गरिएको प्रदेश सरकारले जनाएको छ। हरीश ढकाल, नेपाल टेलिभिजन, बुटवल। 5 वर्षदेखि अलपत्र अवस्थामा रहेको पाल्पा, गुल्मी र स्याङ्जा जोड्ने रिडी संगम झोलिङ्गे पुल निर्माणले तीव्रता पाएको छ। पटक पटक म्याद सकिदा समेत पुल अलपत्र परेपछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अवलोकन गरी निर्माण कम्पनीलाई निर्देशन दिएपछि भने दिन र रात गरी 2 शिफ्टमा धमाधम निर्माणको काम भइरहेको छ। पाल्पाबाट सहकर्मी कमल अधिकारीले तयार पारेको रिपोर्ट। 2071 असार 10 गते शिलान्यास गरी निर्माण सुरु गरिएको झोलुङ्गे पुल 5 वर्षसम्म अल्पत्र भएपछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको अनुगमन तथा निर्देशनमा पुल निर्माणले गति लिएको हो। पाल्पा, गुल्मी र स्याङ्जा गरी 3 जिल्ला जोड्ने झोलुङ्गे पुलको 2074 असार 9 गते निर्माण सम्पन्न गर्ने गरी निर्माण सुरु गरिएको थियो। निर्माण कम्पनीले बीचमै काम छाडेर हिँड्ने तथा विविध बहानामा पुल निर्माण अल्पत्र पारेपछि मन्त्री गेवालीले निर्देशन दिनुभएको हो। पटक पटक म्याद थप गरेर निर्माणको जिम्मा पाएको रुबिना मना जेबी कन्स्ट्रक्सनले अहिले भने दिन र रातमा गरी 2 शिफ्टमा काम गरेर तोकिएको समयमै निर्माण सम्पन्न गर्ने जनाएको छ। हामीले कामलाई चाहिँ तीव्र रूपमा अगाडि 2 शिफ्टमा चाहिँ सञ्चालन गरेका छौँ। हामीलाई आशा छ कि हामी म्यादभित्र यसलाई चाहिँ सम्पन्न गर्छौँ। यदि प्राकृतिक कुनै त्यस्तो व्यवधान भएन भने हामी यसलाई समयमा सम्पन्न गर्न हामी लागिपरेका छौं। यो ढिलाइ हुनका थुप्रै कारणहरू छन्, प्राविधिक कारणहरू पनि छन्, डिजाइनका कुराहरू चाहिँ समय समयमा फेरिदै गएको अवस्था र यसको जुन पायरको जुन यो 14 देखि 16 मिटर जुन तल गएको छ त्यसमा चाहिँ धेरै जटिलताहरू, प्राविधिक जटिलताहरू आए हैन, त्यसले पनि समय लगायो। त्यसकारणले गर्दाखेरि यो समयमा अलि ढिलाइ भयो यसको लक्ष्य भन्दा। पटक पटक म्याद थप गर्दा समेत पुल बन्न नसकेपछि स्थानीयमा निराशा छाएको थियो, तर पछिल्लो समय मन्त्री गेवालीले पुल निर्माणका लागि निर्माण कम्पनीलाई दबाब दिएपछि पुल बन्नेमा स्थानीय पनि आशावादी भएको बताउँछन्। अहिले पछिल्लो क्रममा राज्यको तर्फबाट केही ठेकेदार कम्पनीहरूलाई कानुनमा अलिकति बाँधिसकेपछि उनीहरू चाहिँ पुनः आएर कामलाई अलिकति निरन्तरता दिएको कुरा हो। पछिल्लो क्रममा भन्नुपर्दा कामले तीव्रता पाएको छ। होलान ठेकेदार कम्पनीहरूसँग पनि केही आफ्नै समस्याहरू होलान्, त्यसका बावजुद पनि जुन किसिमले अझै पनि रफ्तार लिनुपर्ने हो कामले त्यो त अझै पनि भएको छैन। तर अहिलेलाई स्थानीय रूपले हामीहरूले हेर्दाखेरि कामले केही रूपमा अगाडि बढेको छ। सम्भवतः केही समयपछि अब बन्छ कि पुल भन्ने आश गर्न अब सकिन्छ। धेरैजसो गुल्मीपट्टिको कामहरू भइरहेको छ, पाल्पा खण्डको पनि काम भइरहेको छ र स्याङ्जातर्फ काम चलिरहेछ। बीचको काम लगभग 50% जस्तो बीचको पिल्लरको मुख्य काम पनि चलिरहेको छ। उनीहरूले ठेकेदारहरूले भनेअनुसार अहिले हामी हेर्न सक्छौँ अहिले पनि कामहरू गरिरहेको छ। अहिले पनि यो नेपाल सरकार र परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीको जिउको पहलमा धेरै बीचमा अस्थायी सकेर ठेकेदारले पनि हात उठाएर सिलिन्डर गरेर हापिसकेको अवस्थामा पनि कता कता फेरि पछिल्लो उहाँहरूको मान्य प्रदीप कुमार गेवालीजीको परराष्ट्र मन्त्रीको पहलबाट यो काम अगाडि बढेको छ अहिले पछिल्लो पिरियड। र यो बनिसकेपछि धेरै यहाँको यो पुल बनिसकेपछि यहाँ मिनी ड्याम बानेर यहाँ ऱ्याफ्टिङको व्यवस्था भएसँगै यो माथि 26 मिटर टावर माथि जाने र पर्यटकीय हिसाबमा धेरै राम्रो बन्छ र यहाँको एउटा विकासको गति र यहाँका जनताहरूलाई आफूलाई हुने व्यक्तिगतदेखि लिएर सामाजिक सङ्घ संस्था र राज्यकै सबैभन्दा राम्रो गन्तव्य पर्यटकीय गन्तव्यस्थल बन्ने हामीलाई आशा लिएका छौँ। 3 जिल्लाको सङ्गमस्थल रुरु क्षेत्रको कालीगण्डकी नदीमाथि नेपालकै नयाँ र नमोना पुलको रूपमा रहेको यस पुलको निर्माण दोस्रो पटक थपेको म्याद पनि गत असारमा सकिएको छ। यस्तै तेस्रो पटक थपेको म्याद अनुसार आगामी चैत मसान्तमा निर्माण सम्पन्न गर्नुपर्नेछ। कुल 9 करोड 87 लाख रुपियाँ लागतमा पुल निर्माण गर्न ठेक्का सम्झौता भएको थियो। ऋणी पुल निर्माण भएपछि रुरु क्षेत्रमा धार्मिक पर्यटकको आकर्षण बढ्ने आशा बढेको छ भने पुल सञ्चालनमा आएपछि 3 जिल्लाका स्थानीय बीच सीधा सम्पर्क हुनुको साथै स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन सहज हुनेछ। कोभिड-19 को प्रभाव जिल्लामा पर्न नदिन दाङमा उच्च सतर्कता अपनाएको छ। प्रदेश नम्बर 5 सरकारले दाङको बेलझुण्डीमा प्रदेश स्तरीय आइसोलेसन बनाउने निर्णय गरेपछि दाङका अन्य अस्पतालले पनि प्रदेश सरकार र स्थानीय सरकारसँगको समन्वयनमा सम्भावित कोभिड-19 का बिरामीलाई राख्न आइसोलेसन कक्ष तयार गरेको जनाएका छन्। कोभिड-19 को प्रभाव हुन नदिन सरकारले चालेका कदमलाई दाङवासीले साथ दिन थालेका छन्। दाङ जिल्लाका सबै उद्योग वाणिज्य सङ्घले अत्यावश्यक सेवा बाहेकका अन्य व्यापार व्यवसायहरू अनिश्चित समयका लागि बन्द गर्ने निर्णय गरेका छन्। उनीहरूको निर्णय अघिदेखि नै केही पसलहरू बन्द हुन थालिसकेका थिए। जिल्लाका ग्रामीण क्षेत्रका मानिसहरू नजिकका बजारमा जाने क्रम घट्दै गएको छ। उद्योग वाणिज्य सङ्घहरूले दैनिक उपभोग्य वस्तुहरूको अभाव हुन नदिने भन्दै सर्वसाधारणहरूलाई पसल बन्द हुँदैमा नआत्तिन माइकिङ मार्फत आग्रह गरिरहेका छन्। जिल्लाका विभिन्न स्थान तथा सरकारी कार्यालयमा हात धुनका लागि साबुन पानीको व्यवस्था गरिएको छ। सरकारी कार्यालयहरूले कार्यालय प्रवेश गर्दा साबुन पानीले अनिवार्य रूपमा हात धुनुपर्ने व्यवस्था गरेका छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कोभिड विरुद्ध चालिरहेका कदम निकै राम्रा भएको अधिकारकर्मी विनोद केसी बताउनुहुन्छ। यो दाङ जिल्लामा यो कोही त्यस्तो केही भइहाल्यो भने पनि आइसोलेसन बेडको लागि सरकारी स्तरबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान लमय अस्पताल, यो प्रादेशिक अस्पताल तुलसीपुर सरकारी अस्पताल र अनि बेलझुण्डी यो प्रादेशिक आयुर्वेदिक अस्पताल, यो सरकारी 4वटा र निजी अस्पतालहरूमा पनि विभिन्न आइसोलेसनका चाहिँ के अरे बेडहरू निर्माण गरी तत्काल उद्धार र उपचारका लागि तयारी हालतमा राखिएको भन्ने कुरा चाहिँ बुझिएको छ। र यस हिसाबले हेर्दाखेरि दाङ जिल्लाको सन्दर्भमा सरकारले यो कोभिड-19 भित्रिन नदिनका लागि एकदम चाहिँ महत्त्वपूर्ण कदम चालिरहेको छ। घराई र तुलसीपुर उपमहानगरपालिकाले दाङ उपत्यका प्रवेश गर्ने दुवै नाकामा हेल्थ डेस्क राखेर यात्रुहरूको तापक्रम जाँच गरिरहेका छन्। बबई गाउँपालिकाले पनि कर्णाली प्रदेशबाट प्रवेश गर्नेहरूको तापक्रम जाँच गरिरहेको छ। तापक्रम जाँचले मात्रै पनि धेरै राहतको अनुभूति हुने गरेको यात्रुहरूको भनाइ छ। सबैको लागि राम्रो हैन, यस्तो कुराहरु ठाउँ ठाउँमा चेक हुनुपर्छ हैन, सबै मान्छेहरुलाई हुन्छ नि हैन, कोही कोही मान्छेहरुलाई अब चेक गर्न नपाएर अप्ठ्यारो लाग्छ हैन, कोहीलाई शंका लाग्छ, राम्रो कुरा हो। कल्टिभेट इन्डियाबाट आउनु भएको छ, तपाईँ उताबाट आउँदाखेरि तपाईसँग कति चाहिँ क्यारियर भएर आउनु भएको छ कि तपाईसँग चाहिँ त्यो कोभिड-19 का चाहिँ कीटाणुहरु पो छन् कि भनेर उहाँलाई सचेत गर्छौं। 14 दिनसम्म आइसोलेट बस्नुला भनेर, अनि त्यस्तो सिम्पटम देखेको छ भने चाहिँ नजिकको स्वास्थ्य संस्थामा जानुला भनेर। अनि हामीसँग चाहिँ अहिले एउटा थर्मोमिटर छ हैन, त्यो थर्मोमिटरले हामीले चाहिँ फिभर हेर्ने गर्छौँ। फिभर आएको मान्छेलाई त्यसै छुट्याउँछौँ भने बाकीलाई हामीले हेल्थ एक्सन दिएर 14 दिनसम्म भिडभाडमा नगइदिनु होला, कतै पनि नगइदिनु हुनाले हेल्थ एक्सन दिने गर्छौँ। कोभिड-19 को शंका भएका बिरामीलाई राख्नका लागि दाङका 13 वटा अस्पतालमा 61 वटा आइसोलेसन वार्ड तयारी अवस्थामा राख्न निर्देशन दिएको प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। जसअनुसार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10, नेपाली सेनाको 19 नम्बर बाहिनी अड्डामा 10, राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा 3, लमई अस्पतालमा 3, सिसनिया स्वास्थ्य चौकीमा 3, राप्ती लाइफ केयर तुलसीपुरमा 5, फ्लोरेन्स अस्पताल लमईमा 3, चिनारी अस्पताल तुलसीपुरमा 3, मितेरी अस्पताल घोराईमा 5, तुलसी बाल अस्पताल तुलसीपुरमा 6, दिपज्योति अस्पताल घोराईमा 3, बुद्ध अस्पताल घोराईमा 3 र गोर्खा अस्पताल घोराईमा 4 बेड तयारी गर्न भनिएको छ। यस्तै जिल्लाका व्यवसायहरूले आवश्यक परेमा आफ्ना भवनहरू आइसोलेसनका लागि दिन सकिने जनाएका छन्। सर्वसाधारण नागरिकलाई कोभिड सम्बन्धी कुनै समस्या परेमा सहयोगका लागि तुलसीपुर उपमहानगरपालिकाले पैसा नलाग्ने गरी टोल फ्री नम्बरको व्यवस्था गरेको छ। जिल्लाका केही ओडाहरूले निःशुल्क रूपमा मास्क वितरण गरिरहेका छन्। दाङको भारतसँग सीमाना जोडिएका 26 वटा नाका पूर्ण रूपमा बन्द गरिएको दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। दाङका विभिन्न स्थानका 3 जनालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा राखेर नमुना परीक्षणका लागि काठमाडौँ पठाइए पनि कसैमा पनि कोभिड-19 भएको पुष्टि भएको छैन। तिलोराकोट ने प्राचीन कपिलवस्तु को राजधानी तथा बुद्ध को क्रीड़ा स्थल र राजा शुद्धोधन को दरबार रहेको पुष्टि हुँदै गएको छ। भारतले पिपरहमा नक्कली कपिलवस्तु खडा गरिरहेको बेला तिलोराकोट नै बुद्ध को दरबार रहेको अध्ययन अनुसन्धानबाट प्रमाणित भएको राष्ट्रिय अन्तर्राष्ट्रिय पुरातत्वविदहरूको दाबी रहेको छ। यस वर्ष राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञहरूको टोलीले गरेको उत्खनन कार्य सम्पन्न भएपछि फेला परेको प्रमाणबाट सो दाबी पुष्टि हुँदै गएको हो। तिलौराकोट नै प्राचीन कपिलवस्तुको राजधानी तथा बुद्धको क्रीडा स्थल र राजा शुद्धोधनको राजदरबार रहेको पुष्टि हुँदै गएको छ। भारतले पिपराहवामा नक्कली कपिलवस्तु खडा गरिरहेको बेला तिलौराकोट नै बुद्धको दरबार रहेको अध्ययन अनुसन्धानबाट प्रमाणित भएको राष्ट्रिय अन्तर्राष्ट्रिय पुरातत्वविदहरू बताउँछन्। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन बुद्धको क्रीडा स्थल तिलौराकोटमा विगत 9 वर्षदेखि उत्खनन र अनुसन्धान जारी छ। यस वर्ष राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञहरूको टोलीले गरेको उत्खनन कार्य सम्पन्न भएको छ। जापानिज फन्ड इन्ट्रस्टको सहयोगमा र युनेस्को संयोजनमा बेलायतको दुरहाम विश्वविद्यालय र पुरातत्व विभागको पुरातत्वविदहरूको टोलीले उत्खनन र अनुसन्धान गरेका हुन्। यसपटक पनि वैज्ञानिक तरिकाले उत्खनन, अन्वेषण, भूभौतिक सर्वे, ड्रोन फोटोग्राफी, फिल्ड वाकिङ, सोसो इकोनोमिक सर्वे, भिजिटर सर्वे गरी अध्ययन अनुसन्धान गरिएको थियो। पुरातत्व विभाग र लुम्बिनी विकास कोषले सन् 2012 उत्खनन र अनुसन्धानको कार्य थालेको थियो। वैज्ञानिक तरिकाले गरिएको उत्खनन र अनुसन्धानबाट तिलौराकोट नै प्राचीन कपिलवस्तुको राजधानी रहेको पुष्टि हुँदै गएको पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत राम बहादुर कुँवरले बताउनु भएको छ। सेन्ट्रल वाल कम्प्लेक्स को सन्दर्भमा भन्ने हो भने यो चाहिँ तलको जुन ठुलो संरचना थियो, वरिपरि पर्खालको संरचना थियो, त्यो मौर्यकालमा बनेको, मौर्यकालमा बनेको, त्यसपछि मात्रै अरू बिल्डिङ एक्टिभिटीहरू सुरुवात भएका हुन् भन्ने जानकारी प्राप्त भएको छ। उत्खननको उपलब्धि बारे कपिल वस्तु संग्रहालयमा आयोजित कार्यक्रममा जानकारी गराउँदै कुँवरले यस वर्षको उत्खननमा पर्याप्त प्रमाण आधारहरू भेटिएको बताउनुभयो। यस वर्ष मध्य भागको पर्खाल परिसर, समयमाई मन्दिर छेउ कन्थक स्तूपा, शिवगढी र उत्तरी क्षेत्रको बसोबास क्षेत्रमा उत्खनन गरी अनुसन्धान गरिएको थियो। उत्खननका क्रममा थप प्रमाणहरू भेटिएको उहाँले बताउनु भएको छ। तिलौरा कोटमा बुद्धकालीन समयभन्दा अघि एउटा सुन्दर शहर रहेको धामाधम प्रमाणहरू फेला पर्नुलाई राम्रो संकेत मानिएको उहाँले बताउनुभयो। उत्खनन र अन्वेषणको आउने अन्तिम प्रतिवेदनले तिलौरा कोटको ऐतिहासिकताको टुङ्गो लाग्ने उहाँले विश्वास व्यक्त गर्नु भएको छ। सन् 1962मा भारतीय पुरातत्वविद देवला मित्रले तिलौरा कोटमा उत्खनन गरी दोस्रो शताब्दीको शहर भएको प्रतिवेदनमा उल्लेख गरेकी थिइन्। उहाँले नै उत्खनन गरेका स्थानको थप उत्खनन गरी अध्ययन गरेपछि 7औं शताब्दीको प्राचीन खाबोको प्वालहरू भेटिएको दुर्हम विश्वविद्यालयका प्रोफेसर रबिन कनिङ्गमले बताउनु भएको छ। And then 600 BC we have the city wall being made for the first time in timber at the same time as the creation of the timber structure under the Mayadevi temple. विगत 4 वर्षको कार्यबाट तिलौराकोट प्राचीन शहर रहेको पुष्टि भएको उहाँले बताउनुभयो। 100/100 को देवाल पोखरी, हतियार बनाउने उद्योग, माटाहरूको भग्नावशेष, मौर्यकालीन चाँदीको सिक्का लगायतका वस्तुहरू फेला पारिएकोले आफूहरू निकै नै उत्साहित भएको उहाँले बताएका छन्। तिलौराकोट र त्यस वरिपरि पुरै ऐतिहासिक प्रमाणहरूले भरिएका छन्। अध्ययनले धमाधम पुष्टि हुँदै गएको र पछिल्लो उत्खननबाट प्राप्त प्रमाणले यस तिलौराकोट दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने आधार तय गर्ने लुम्बिनी विकास कोषका कार्यकारी सदस्य राजेश गेवालीले बताउनु भएको छ। यो जुन उत्खनन भएको छ तिलौराकोट भित्र र विभिन्न साइटहरूमा, हामीलाई आशा र विश्वास तिलौराकोट दरबार यही हो जुन प्राचीन भगवान गौतम बुद्धले 29 वर्ष बिताको दरबारलाई विश्व समुदाय सूचीमा हामीले चाँडै नै यसलाई सूचीकृत गरेर विश्व समुदायको बीचमा भगवान गौतम बुद्ध र राजा सुदर्शनको राजधानी कपिलवस्तु जुन तिलौराकोट छ त्यही नै हो भनेर यो उत्खननले ठूलो महत्त्व दिएको छ। र हामीले अस्ति भर्खर एउटा सार्क देशका विदेश मामला हेर्ने मान्छेहरू व्यक्तिहरूबाट एउटा गोष्ठी गरेर यो पहलको लागि लुम्बिनी विकास कोषले, प्रदेश सरकारले, केन्द्रीय सरकारले विश्व समुदाय सूचीमा चाँडै नै तिलौराकोटलाई राखेर घोषणा गर्ने भन्ने हामी तयारीमा लागिरहेका छौँ। उपेक्षित रहेको तिलौराकोट अहिलेको उत्खननपछि प्राचीन शहरको झलको दिने गरी परिवर्तित हुने हुँदा यस क्षेत्रको विकासमा कोसेढुङ्गा साबित हुने र तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न प्रस्तावित गरिएको छ। कार्यक्रममा प्रदेश नम्बर 5 का प्रदेश सदस्य धरम बहादुर लाल श्रीवास्तवले तिलौराकोटको विकासका लागि आफूहरूले सक्दो पहल गर्ने बताउनु भएको छ। श्रीवास्तवले तिलौराकोटको विकासमा अब ढिलाइ गर्न नहुने र यसको विकासका लागि आफूहरूले जोरदार रूपमा आवाज उठाउने बताएका छन्। तिलौराकोट राजा सुदुतनको राजप्रासाद तथा भगवान गौतम बुद्धले 29 वर्ष युवा अवस्था बिताएको स्थलका रूपमा र कन्थक स्तूपा बुद्धले चढ्ने घोडाको समाधि स्थलका रूपमा मानिएका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, कपिलवस्तु। दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर प्रदेश डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।